Mananya Shri Agni Prasad Sapkota, Samay 7 minute, Tespachi Mananya Shri Raja Lakshmi Shrestha, Nuakot. Sammananiya Sabhamukh Mahoday, Barshik Budget Bhaneko, Ayabeko Anuman Matrai Hoina, Yo Samagra Arthik Pranalilai Disha Nirdesh Garne Euta Mahatwapurna Dastavej Ho. Ra Yeska Yo Yesko Siddhanta Ra Prathamikta Dherai Mahatwapurna Huncha. Ra Feri Yo Kura Pani Hamile Spashta Garisakeka Chhau Ki Hamro Arthik Nitiko Mul Siddhanta Bhaneko Samaveshi Bikas. अर्थात समाजवाद उन्मुख राष्ट्रीय औद्योगिक पूँजीवाद हो त्यो भनेको तीव्र आर्थिक वृद्धि र सामाजिक न्याय बीच समुचित सन्तुलन नै हो तर बजेट त्यो दिशातिर उन्मुख छैन अझ मैले भन्न पर्दा त बजेट राजनीतिक खिचातानीको नराम्रोसित शिकार भएको छ र यो बजेट कताकता अलमल्लिएको जस्तो कुनै दिशा दिन नसकेको जस्तो यो बजेट भइरहेको छ बडो विरोधाभासपूर्ण आर्थिक वृद्धि दर 6.94 भएको छ र त्यो हरेक क्षेत्रमा सकारात्मक संकेत देखिरहेको छ यस्तो सकारात्मक संकेत देखिरहेको बेलाको बजेट आफैमा अलमलिएको छ अर्थमन्त्री नै आफै अलमलिनु भएको जस्तो छ र यो सन्दर्भमा मलाई के लाग्छ भने वास्तवमा नेपालमा राजनीतिज्ञहरूले बजेट बनाएका छैनन् यो सालको मात्रै मैले कुरा गरिरहेको छैन ठूला ठूला बलिदानपूर्ण चाहिँ संघर्षमा राजनीतिक नेतृत्वले नेतृत्व गर्छ ठूला ठूला युगान्तकारी परिवर्तन हुन्छन् तर ती परिवर्तनको नेतृत्व गर्ने राजनीतिज्ञले चाहिँ यो ब्युरोक्रेसीलाई परिचालन गरेर बजेट निर्माण गरेकै छैन अहिले त झन् बजेट निर्माणको बेलामा संविधानमा किटान थियो बजेट निर्माणको सन्दर्भमा सदन अवरुद्ध आदि इत्यादि अनि जम्मै अन्यल अन्यलग्रस्त स्थितिमा चाहिँ अनि हतार हतारमा रातारात टिपोट गरेर ल्याएको पुलिन्दा जस्तो भएको छ यो यहाँ कर्मकाण्डी बजेट भन्ने कुरा आएको छ कर्मकाण्डका पनि सबै विधिविधान पुरा भयो जस्तो मलाई लाग्दैन त्यसकारण यसले परिवर्तनलाई आत्मसात गर्न सकेको छैन परिवर्तनलाई चाहिँ यसले ठिक ढङ्गले चाहिँ दिशानिर्देश गर्न सकेको छैन त्यसैले गर्दा जनताको को आशा जगाउन सकेको छैन हामीले छलफल गरिरहँदाखेरि पनि यो एउटा चाहिँ नियमित प्रक्रियामा गएको जस्तो न जनताको ध्यान आकर्षण भएको छ न चाहिँ यो जमेर चाहिँ हामीले सजीव जीवन्त रूपमा छलफल गर्न सकेका छौँ मलाई के लाग्छ भने वास्तवमा हाम्रो र आत्मनिर्णयको अधिकारलाई स्थापित गर्नका लागि सबभन्दा मुख्य कुरा के हो भने आत्मनिर्भरता बढाउनु पर्छ आत्मनिर्भरता बढाउनका लागि राष्ट्रिय रणनैतिक वस्तुमा आत्मनिर्भर हुनुपर्ने हुन्छ त्यसमा मुख्य खाद्यको कुरा गर्दाखेरि अब यो कृषि मन्त्रालयले जो चाहिँ अनुदानको व्यवस्थापन गर्छ त्यो अनुदानको व्यवस्थामा यति विकृति र विसङ्गति छ कि त्यो वर्णन गरेर साध्य छैन स्वास्थ्य क्षेत्रमा पनि हामीले स्वास्थ्य बिमा भनेका छौँ त्यो भनिदिएका छौँ तर त्यो वास्तविक जीवनमा त्यो लागू हुन सकेको छैन ऊर्जाको क्षेत्रमा केही सफलताहरू हासिल भएका छन् लोड सेडिङको अन्त्य त भएको छ तर पनि चाहिँ हाम्रो उत्पादन क्षमता वृद्धि गर्ने कुरातिर रणनैतिक विकासतिर चाहिँ फेरि जोड दिनुपर्ने हो बजेटले त्यो मुखरित गरेको मैले देखिनँ अब अर्को कामको अवसर अब यो कुरा त यति धेरै चाहिँ पेचिलो बनेर आएको छ कि अब वैदेशिक रोजगारमा गएका त्यो पीडादायी त छँदै थियो गएकाहरूको चाहिँ कामको अवसर कटौती हुँदैछ त्यसकारण हामीले आन्तरिक रूपमा कामको अवसरको वृद्धि गर्नुपर्ने थियो रोजगारी वृद्धि गर्ने कुराको यो बजेटमा त धेरै चाहिँ घोत्लेर हेर्दाखेरि पनि देख्न सकिँदैन त्यसकारण अब यो फेरि पनि मलाई लाग्ने कुरा के हो भने दाताहरू जसले चाहिँ आफ्नो नेटवर्क धेरै बलियो बनाइसकेका छन् यो नेपालमा
त्यो नेटवर्कको आधारमा चाहिँ उनीहरूले चाहिँ हाम्रो राजनीतिक निर्णयमा पनि प्रभाव पार्ने चाहिँ हैसियत राख्न थालेका छन् र स्पेस बनाउन थालेका छन् त्यसकारण मेरो कुरा के हो भने हाम्रो स्वतन्त्र आत्मनिर्णयको अधिकार हाम्रो स्वतन्त्र निर्णय गर्ने अधिकारलाई स्थापित गर्नका लागि आन्तरिक आय बढाउनै पर्छ जति हामी वैदेशिक सहायताहरू घटाउँछौँ त्यति चाहिँ फेरि हाम्रो आन्तरिक निर्णय क्षमता चाहिँ बढ्दै जान्छ त्यसकारण यो कस्तो भएको छ अहिले त भने दाताको दानको अङ्कले आत्मनिर्णयको अधिकारको मापदण्ड निश्चित गरिएको छ त्यसकारण एनजिओ आइएनजिओको यो नियन्त्रण गर्ने त्यसलाई नियमन गर्ने कमसे कम आइ एनजिओ आइएनजिओहरूले चाहिँ हाम्रो राष्ट्र बैङ्कमा चाहिँ त्यो बजेट अर्थात् रकम जम्मा गर्ने कमसेकम त्यो पारदर्शी होस् त्यसले चाहिँ हाम्रा सरकारका नीति निर्णयमा चाहिँ कमसे कम समायोजन होस् यस्ता कुरा भइरहेको छ र त्यसै गरी चाहिँ अब यो संहिताको कार्यान्वयनसँगै गर्दाखेरि त्यो हामीले जिम्मेवारी बनाउने पारदर्शी बनाउने कुरा गर्नु पर्थ्यो यो वन तथा भू संरक्षण मन्त्रालयमा वैज्ञानिक वन व्यवस्थापन जसले गर्दा चाहिँ आर्थिक लाभको अवसर हुन्थ्यो त्यसको कुरा पनि अहिले देख्न पाइएको छैन यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कुरा गर्दा अरू कुरा यहाँ आइ पनि राखेको छ यो बहुवर्षीय ठेक्का दिएका सडकहरू पनि बनेका छैनन् त्यो ठेकदारले गरे पनि हुने नगरे पनि हुने कमिसनको खेलमा यति नराम्रोसित सडकहरू अलपत्र परेका छन् त्यो सडकहरू निर्माण गर्नका लागि अब पुरस्कार र दण्डको व्यवस्था गर्नुपर्ने वैज्ञानिक भूमिसुधारको कुरा कता गएको छ यही खालका छन् र मैले अन्तमा समय सिद्धिएको छ अन्तमा यो हाम्रो पुननिर्माण नवनिर्माणको स्रोत त कता हराएको छ हामीले सङ्कल्प गऱ्यौँ यही सदनबाट आर्थिक सामाजिक रूपान्तरण र जनजीविकामा सुधार भएको विवाद विपद प्रतिरोधी गुणस्तर भवन र पूर्णाधार सहितको व्यवस्थित बस्तीको कुरा त आज हराएको छ हामीले भूकम्प गएको कुरा बिर्स्यौँ कि जस्तो लाग्छ मलाई धेरै सम्झना भएको तहस नहस भएको जिल्लाबाट प्रतिनिधित्व गरेर हो कि यसतिर सरकारको ध्यान गएको जस्तो लागेन समग्रमा यो चाहिँ एउटा काम चलाऊ जस्तो प्रतिपक्षलाई अलि भद्रगोल बनाइदिँदा मजै आउने पक्षलाई चाहिँ सरकार पक्षलाई चाहिँ यो सरकार बनाउने निर्माण गर्ने अगाडि जान पाए हुन्थ्यो भनेर दुवै थरीलाई आनन्द भएर आएको बजेट हो जस्तो लाग्छ धन्यवाद